नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि धेरै नै टेस्टी भेज चाउमिनको रेसिपी लिएर आएको छु। तपाईहरुलाई यो धेरै नै सजिलो तरिकाले मैले बनाएर देखाएको छु। ल सुरु गरौँ है त हाम्रो टेस्टी र यम्मी भेज चाउमिनको रेसिपी। यहाँ मैले एउटा भाँडोमा पानी तताउनलाई राखेको छु र त्यसमा मैले थोरै तेल राखेको छु। अब यो पानी बोइल हुन थालिसकेपछि मैले यहाँ हक्का नुडल्स लिएको छु। यो नुडल्सलाई अब मैले त्यो पानीमा बोइल गर्नलाई राख्छु। अब यो नुडल्सलाई हामीले 5 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। तपाईहरुले यो नुडल्सलाई ओभरकुक गर्नु हुँदैन। तपाईहरुले यसलाई टाइममा चेक गर्न सक्नुहुनेछ। अब हाम्रो यो नुडल्स पाकिसकेको छ। अब तपाईहरुले यो नुडल्सलाई चेक गर्न सक्नुहुनेछ। मैले यहाँ देखाए अनुसार मैले यहाँ हातले टुटाएर देखाउँदै छु। यो नुडल्स भित्र पनि पाकिसकेको छ। अब मैले ग्यास अफ गरेर यो नुडल्सलाई ग्यासबाट निकालेर यो छान्नेको मद्दतले पानी र नुडल्सलाई अलग गरेको छु। अब हामीले यो नुडल्सलाई धुनु पर्ने हुन्छ। मैले रनिङ वाटरमा यो नुडल्सलाई धोएको छु। अब मैले यो नुडल्सलाई धोइसकेपछि यसलाई अलगै राखेको छु। अब मैले भेजिटेबलहरुमा टमाटर, प्याज, लसुन, बन्धाकोबी लिएको छु र त्यसै गरी मैले यहाँ स्प्रिङ ओनियन, धनिया, हरियो खुर्सानी, कागती र गाजर लिएको छु। त्यसपछि मैले यहाँ चना लिएको छु। अनि मैले यहाँ टमाटो सस, सोया सस, नुन, बेसार, रातो खुर्सानी, रोस्टेड जीरा पाउडर र तेल लिएको छु। यो सबै इन्ग्रेडियन्ट्स हामीलाई यो चाउमिन बनाउनलाई चाहिएको हुन्छ। अब मैले यहाँ प्यान लिएको छु र यो प्यानमा मैले तेललाई तताएको छु। त्यसपछि मैले यहाँ लसुन र हरियो खुर्सानीलाई राखेर 4-5 सेकेन्डसम्म पकाएको छु। र त्यसपछि मैले यहाँ प्याज राखेको छु। प्याजलाई पनि एकछिन पकाउने र अब मैले यहाँ चना राखेको छु र चनालाई पकाउनु पर्ने हुन्छ हामीले। चनालाई पनि 30 सेकेन्डसम्म पकाइसकेपछि यसमा अब मैले बन्धाकोबी राखेको छु। यो बन्धाकोबीलाई पनि पकाउनु होला। हामीले यो भेजिटेबलहरुलाई धेरै पकाउनु पर्दैन। अब मैले यसमा गाजर राखेको छु। यो गाजरलाई पनि पकाउनु होला 5-10 सेकेन्डसम्म। त्यसपछि अब मैले लास्टमा स्प्रिङ ओनियन र टमाटर राख्न गइरहेको छु। अब यो सबै भेजिटेबलहरुलाई हामीले 1 मिनेटसम्म पकाउनु पर्ने हुन्छ। यो सबै भेजिटेबलहरु हामीले पकाइसकेका छौं। अब यसमा मैले नुन राखेको छु, बेसार, रातो खुर्सानी, रोस्टेड जीरा पाउडर राखेर अब यसलाई चलाउनु पर्ने हुन्छ। अब हाम्रो यो भेजिटेबलहरु रेडी भइसकेको छ। यसमा अब हामीले नुडल्स राख्नु पर्ने हुन्छ। अब हामीले अघि बोइल गरेको नुडल्स यसमा राख्न गइरहेछौं। अब यो नुडल्स राखिसकेपछि यसलाई राम्रोसँग चम्चाले मिक्स गर्न सक्नुहुनेछ। नत्र तपाईहरुले यसमा अब भिनेगर र टमाटो सस राखेर पनि मिक्स गर्न सक्नुहुनेछ। अब यसलाई राम्रोसँग मिक्स गर्दै पकाउनु होला। यदि तपाईहरुलाई वाइवाईको फ्राइड नुडल्स या मनचाउ अथवा अरु कुनै यस्तै राम्रो रेसिपीहरु हेर्नु छ भने मैले माथि कार्डमा र तल डिस्क्रिप्सनमा लिंकहरु दिएको छु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब हाम्रो यो नुडल्स लगभग पाकिसकेको छ। यसमा मैले माथिबाट धनिया राखेर अनि यसलाई फेरि मिक्स गरेको छु। अब मैले यहाँ ग्यास अफ गरेको छु। यदि तपाईहरुलाई यति बेला कागती राख्न मन छ भने माथिबाट कागतीको रस पनि राख्न सक्नुहुनेछ। हाम्रो चाउमिन रेडी भइसकेको छ। हेर्नुस् त हाम्रो चाउमिन कति राम्रो र टेस्टी देखिरहेछ। तपाईहरुको लागि आज मैले यो हेल्दी भेज नुडल्सको रेसिपी लिएर आएको थिएँ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो त? तपाईहरुलाई केही प्रश्नहरु छ भने तल कमेन्टमा गएर सोध्न सक्नुहुनेछ। यदि तपाईहरुलाई मेरो यो टेस्टी र हेल्दी चाउमिनको रेसिपी राम्रो लागेको छ भने यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। र यदि तपाईहरुले बाइ चान्स मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गर्न सक्नुहुनेछ। तपाईहरुको लागि यस्तै राम्रो भिडियोहरु लिएर आउने नै छु। फेरि भेटौँला अर्को भिडियोमा। त्यतिजेलसम्मको लागि बाइ बाइ।